बिहान उठिसकेपछि नुहाउन भनेर ऊ नदीमा गए, काशीमा गङ्गा नदीमा नुहाउन जाँदा एउटा ठुलो रुखमा भूत प्रेतहरू बसेका रहेछन्। बिहान ब्रह्म मुहूर्त 4 बजी भर्खर झिसमिस उज्यालो पनि भएको थिएन, अँध्यारो थियो। एउटा ठुलो रुखमा प्रेत आत्माहरू माथि हाँगादेखि तलसम्म बसेका रहेछन्। अनि एउटा ठाउँ चाहिँ खाली रहेछ, त्यो रुखमा एउटा हाँगो खाली रहेछ। एउटा मरेको प्रेत आयो अनि त्यसले भने म यहाँ बस्न सक्छु, यो ठाउँ खाली रहेछ भन्दा अरू प्रेत आत्माले भने त्यहाँ तिमी बस्ने होइन, यो कसको स्थान हो त भन्दा संसारमा सबैभन्दा मै हुँ भन्ने एउटा विद्वान भट्टाचार्य अब मर्दैछन्। ऊ मरेर आउँदा ऊ प्रेत भएर आउँछन् अनि उनको लागि ठाउँ राखिदिएको। कृष्ण कन्हैया लाल की। स्नान गर्न गएका उनलाई त यति दुःख लागेछ अनि दौडेर गए कबीरदासको अगाडि चरण पक्रे। हिजोसम्म चर्चामा उसको मन अझै खुलेको थिएन, म विद्वान होइन रहेछु भन्ने त लागेको थियो। तर आज जब प्रेत आत्माले त्यो कुरा बोलेपछि अहङ्कारीको लागि कहाँ स्थान हुन्छ भन्दा प्रेत आत्माको पासमा। जो पढेर अहङ्कार गर्छ भने त्यो मरेर प्रेत हुँदो रहेछ भन्ने कुरा भट्टाचार्यले थाहा पाए। आज कतिजनालाई उनले निच्चा देखाए, कतिजनालाई उनले चाहिँ होचो बनाए, कतिजनालाई शास्त्रार्थमा जिते भनेर अहङ्कार गरे अनि सबैभन्दा शिर उच्चा गरेर हिँड्थे। कसैको प्रणाम पनि स्वीकार गर्दैनथे। मलाई ढोग्नुपर्छ, सबले मलाई ढोग्नुपर्छ, म स्वामी हुँ, म गुरु हुँ, म स्वामी, मलाई स्वामी भन्नुपर्छ भनेर चाहिँ यस्तो खालको जुन स्वामी पद राख्दथे। स्वामी त एकजना महामती प्राणनाथजी मात्र हुनुहुन्छ, एकजना परमात्मा मात्र हुनुहुन्छ जसले म स्वामी हुँ भनेर खिताब राख्छ भने ऊ पनि अहङ्कारी हो। स्वामी हाम्रो निजानन्द सम्प्रदायमा सद्गुरु स्वामी हुनुहुन्छ, श्री प्राणनाथजी स्वामीजी हुनुहुन्छ, जो अक्षरातीत पूर्ण ब्रह्म परमधामबाट ज्ञान लिएर आउनुभयो, साक्षात तारतमको अवतार हुनुहुन्छ। उहाँहरूलाई हामी स्वामी भनेर शिर झुकाउँछौँ। तर संसारमा जो अर्ध ज्ञान भएका मान्छेहरू म स्वामी हुँ, मलाई ढोग्नुपर्छ, प्रणाम गर्नुपर्छ, म स्वामी हुँ, पहिला उनीहरूले मलाई प्रणाम गर्नुपर्छ भन्ने गजक्क भएर जो बस्छ ऊ चाहिँ अन्तिममा उसको बास कहाँ हुन्छ? जति नै पढे पनि उसको चाहिँ बास प्रेत योनिमा हुँदो रहेछ। अनि त्यस दिनबाट उनले त्यो भट्टाचार्यको पदलाई त्यागेर ऊ साधु भए। साधु भएर परमात्माको भजन गर्न थाले, सन्त भए। त्यसले गर्दा सन्त र पण्डितमा धेरै अन्तर छ र हामी यो पवित्र तीर्थस्थल गुरुजी जुगलदासजी महाराजको यो पवित्र तीर्थस्थल हो। उहाँ एउटा सन्त हुनुहुन्थ्यो, उहाँ परमहंस हुनुहुन्थ्यो। उहाँले आज यस्तो जुन तीर्थ बनाउनु भयो कि नेपालमा एउटा यति ठुलो एउटा खम्बाको रूपमा सेवा समिति भनेर चाहिँ उहाँले स्थापना गर्नुभयो। श्रीकृष्ण प्रणामी धर्ममा सेवा समिति भनेको एउटा ठुलो वृक्ष हो। त्यो ठुलो वृक्षको छायामा धेरै धेरै अरू हाँगा बिगाहरू हरेक रहिरहेका हुन्छन्। यो जुन सुरुवात कसले गरे भन्दा जुगलदासजी महाराज, परमहंस जुगलदासजी महाराज। उहाँको स्थान यो पवित्र एउटा तीर्थस्थल हो जसले दिल्ली बजारलाई पनि स्थापना गरेको कुरा म सुन्दछु। दिल्ली बजार अहिले हाम्रो जुन मन्दिर, त्यहाँ पनि उहाँकै परिश्रम र मेहनतले त्यो ठाउँ बनाउनु भयो र यहाँ पनि कति दुःख गरे यो ठाउँ बनाएर आज हामी शिर झुकाउने ठाउँ, सत्सङ्ग गर्ने ठाउँलाई प्राप्त गरेका छौँ। त्यस्ता परमहंस गुरुजी जुगलदासजी महाराजलाई यदि हामीले सम्झेनौँ, उहाँले जुन बताएको मार्गमा यदि हामी चलेनौँ, उहाँले जुन जागनीको कार्य कति छोडेर जानुभएको छ त्यसलाई यदि हामीले पुरा गरेनौँ सुन्दर साथजीले, र यस्तो स्थानलाई, यो स्थानलाई हामीले उहाँको स्थान भनेर विश्वास गरेनौँ भने हामी पनि गुनेगार हुन्छौँ सुन्दर साथजी। र सुन्दर साथजी हामीहरूलाई आजसम्म यहाँसम्म ल्याउन कसले यस्तो यतिसम्म भूमिका खेल्यो भन्दा ठुला ठुला सन्त गुरुजनहरूले यो भूमिका खेल्नु भएको छ। आज मैले 10 वर्षको उमेरमा एउटा प्रार्थना पुष्पाञ्जली पढेर मैले यति वैराग्य आउँथ्यो। त्यो पुष्पाञ्जली पढ्दाखेरि गुरुजी मङ्गलदासजी महाराजको महान बाणी। आज जुगलदासजी महाराजले कति पुस्तकहरू लेख्नुभयो, कतिलाई ब्रह्मवाणीको तालिम दिनुभयो, कतिलाई सन्त बनाउनु भयो। त्यस्ता त्यस्ता सन्तहरूको कृपाबाट, कृपा प्रसादबाट हामी संसार भवसागरबाट तर्ने एउटा सिँढी प्राप्त गरेका हुन्छौँ। आज यस्ता विभूतिहरूलाई यदि हामीले बिर्स्यौँ, उहाँहरूको जयकार लगाउने यदि हामीले बिर्स्यौँ भने हामी चाहिँ गुनेगार हुन्छौँ।
र सुन्दर साथजी आज बितकको चर्चाको समय पनि भइरहेको छ र हाम्रो बिचमा एउटा सुन्दर भजन मैले दीपक भाइलाई पनि सम्झेको छु। भाइ अहिले अलि असमर्थ हुनुहुन्छ र जमुना माताजीबाट एउटा भजन सुन्दर साथ नाप्न पाउनु भएको छैन। त्यस पछाडि हाम्रो आदरणीय पण्डितजी श्री कृष्ण प्रसाद तिमसिनाज्यू उहाँले अति सुन्दर जुन तारतम बाणी भन्ने एउटा ग्रन्थ लिएर आउनुभएको छ उहाँको विषयमा मैले अघि बताइहालेँ र उहाँले पनि 2-4 शब्दहरू बोल्नुहुनेछ र हाम्रो बिचमा हाम्रा आदरणीय हाम्रा समाजका वरिष्ठ समाजसेवी हामी सबैका अभिभावक आदरणीय दाजु श्याम केसी दाजु हाम्रो श्री कृष्ण प्रणामी सेवा समितिको निवर्तमान अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि प्रणाम गर्दै गर्दै अब हामी एउटा भजन गाएर हामी प्रसङ्गलाई पुरा गर्नेछौँ। गाउने भजन को आयो रे भजन गाउने वृंदावन मीठो धुन सुनाओ मोहन बंसी फेरी बजाओ वृंदावन भर के आओ मीठो धुन सुनाओ मोहन प्यारे की सुन्दर साथजी अब हामी बितकको चौपाईलाई दोहोऱ्याउनेछौँ। हाम्रो बिचमा सुन्दर साथहरू धेरै यो आश्रमको लागि सहयोग गर्ने दान गर्ने अक्षय कोषमा सहयोग गर्ने सुन्दर साथजीहरू अनि भण्डारा दिने सुन्दर साथजीहरू
धेरै आफ्नो नाम लेखाइरहनु भएको छ। उहाँहरूको पनि सम्मान हुनेछ केही छिन पछाडि, जसले देवघाटको लागि पनि मिलेर सहयोग गरिरहनु भएको छ। त्यहाँ पनि देवघाटमा पनि आश्रम मन्दिरको भव्य रूपमा निर्माण भइरहेको छ। अब हाम्रो 2-4 महिनाभित्रै मन्दिरको सबै डिजाइनहरू पुरा हुनेछ। अति सुन्दर कलात्मक रूपमा अहिले मन्दिरको डिजाइन भइरहेको छ र एउटा 30 कमराको एउटा भवनको निर्माण भइरहेको छ। 3 दिन अगाडिबाट काम सुरु भएको छ। त्यसमा पनि कति आमा दिदीबहिनीहरूले एक-एकवटा कमरा बनाउने अठोट गर्नुभएको छ र कतिजना मिलेर यदि बनाउने इच्छुकहरू हुनुहुन्छ भने हामी मिलेर बनाउँछौँ त्यहाँ भन्ने भावना लिएर सहयोग गर्न सक्नुहुन्छ। र मन्दिरलाई अब यो बेलामा सहयोग नगरे कहिले गर्ने, यस्तो यो मन्दिरको जुन अहिले सुन्दर कलात्मक जुन बुटाहरू आदि भरिरहेका छन् त्यहाँ कारिगरहरू आएर त्यसमा हाम्रो पनि केही सेवा लागोस् भन्ने भावना लिने सुन्दर साथहरूले सेवा गर्न सक्नुहुन्छ। र 80 सालमा त्यहाँ 108 तारतम बाणी 108 श्रीमद् भागवतको यज्ञ हुँदैछ। त्यसमा यजमानहरू पनि बन्ने सुन्दर साथहरू बनिरहनु भएको छ। यजमानहरू पनि 10-15 जनाले नाम लेखाइसक्नु भएको छ। 216 जना हुनुपर्दछ। 216 जना यजमानमा अहिले 10-12 जनाको नाम चाहिँ आइसकेको छ। सुन्दर साथजी, हजुरहरूले मलाई सम्पर्क गरेर त्यसमा पनि सहयोग गर्न सक्नुहुनेछ। दिव्य दर्शन टेलिभिजन मार्फत हजुरहरूले 7 बजेदेखि 8 बजेसम्म यो प्रवचन सुनेर यसबाट पनि जानकारी पाउनुहुनेछ। र यहाँ निजानन्द आश्रम पुलचोकमा वृद्ध वृद्धाको सेवाको लागि पनि हजुरले सेवा गरिरहनु भएको छ। अझै पनि सेवा गर्दै जानुहोस्, अझै पनि सेवा गर्दै जानुहोस्। सेवा जति सक्नुहुन्छ तपाईँहरूले आफ्नो श्रद्धाको सेवा गर्नुभयो भने परमात्माले हजुरलाई सधैँ कृपा गरिरहनु भएको छ। र अब हाम्रो बिचमा यहाँ हाम्रो जुन बाइजीराज समितिका दिदीबहिनीहरूले आफ्नो सञ्चालन गर्नुभन्दा पहिला हाम्रो बिचमा हाम्रो सविता दिदी आउनुभएको रहेछ। उहाँ दिदी धेरै दिनदेखि, शारदा दिदी आउनुभएको छ, धेरै दिनदेखि हराउनु भएको थियो। उहाँलाई म खोजिरहेकी थिएँ र उहाँका मिठा मिठा भजन हजुर नहुँदाखेरि हाम्रो सविता सापकोटा दिदी एक्लो जस्तो लाग्यो मलाई। एउटा हल भएर हजुर हिँड्नुहुन्थ्यो र अब मात्रै हजुर आउँदा पुरा भयो जस्तो मलाई महसुस भइरहेको छ। अब हामी चौपाई दोहोऱ्याएर अर्जी गाएर एकछिन हाम्रो पण्डितजीको केही 2 वचन हामी श्रवण गर्नेछौँ। सुने साधु चिंतामणि, सुने साधु चिंतामणि, रहे कबीर के धर्म, रहे कबीर के धर्म, कहाँ कीजे दीदार तिनका, कीजे दीदार तिनका, देखे चर्चा उनके कर्म, देखे चर्चा उनके कर्म, देखे चर्चा उनके कर्म, देखे चर्चा उनके कर्म। अब हामी अर्जी गाउँ। कैसी कीजियो मैं अर्ज करूं मेरे पीर जी, पिया हम जैसी तुम जिन करो मेरा तलब जाए जीव जी, जीव तो जीवे नहीं, मेरे दिल की
वितक चर्चाका प्रमुख अतिथि विदुषी तारा घिम्रेज्यू, यस मन्दिरका महाराजी, उपवाचक, गायककार र बाइजुराज अध्यक्षज्यू, युवा परिषद र निवर्तमान अध्यक्ष स्वयं केसीज्यू लगायत सम्पूर्ण सुन्दर साथको चरण कमलमा सर्वप्रथम म प्रणाम गर्छु। प्रणाम। म यहाँ उपस्थित हुनको कारण सुन्दर साथजी, हाम्रो शास्त्र भनेको कुलजम स्वरूप हो, सबैलाई थाहा छ। तपाईँहरू सबै पढ्नुहुन्छ, तपाईँहरूले सबै ध्यान दिएर त्यसलाई याद गर्न खोज्नुहुन्छ, तर भाषा धेरै छ, 6-7वटा भाषा भएको हुनाले भाषाको मर्म बुझ्न अलिक गाह्रो भएको कुरा मैले पनि हामी सबैले महसुस गरेका छौँ। र मैले एउटा सानो 1675 चौपाईको बाणीको के विषय तपाईँहरूले बुझ्नुपर्ने भन्ने कुरा सबै कुलजमहरूको चौपाई मात्र छ, त्यसलाई नेपालीमा व्याख्या गरेको छु। मैले यो अलिकति 3-4 वर्ष लगाएर यो विषय बाहेक 24वटा शीर्षक छन्, केही शीर्षक सुनाउँछु। हामीले बुझ्नुपर्ने कुराहरू, हाम्रो आफ्नो कुरा बुझेनौँ भने हामी जहिले पनि आन्दोलनमा हुन्छौँ। हामीले यसबाट के बुझ्नुहुन्छ यो किताबबाट भने यो अरू शास्त्र जस्तो अरूको कथा होइन, कुलजम स्वरूप भनेको हाम्रै कथा, हाम्रै राजश्यामाजीका परमधामका कथा र चर्चा मात्रै छन्। त्यसो भएको हुनाले यो संसार सब निराकार हुँदा परमधाम राजी श्यामाजी सखीहरू हामी ब्रह्मात्मा थियौँ, परमधाम थियो, त्यहाँ राज्य परमात्मासँग सखीमा वाद विवाद भयो। यो बुझ्न सक्नुहुन्छ के कुरामा छलफल भयो, चौपाई अनि नेपालीमा व्याख्या छ। त्यसबाट पछि हामी ब्रजमा आयौँ, कृष्णजीसँग के लीला खेलियो, त्यो साक्षात् प्राणनाथ प्रभुले कुलजम स्वरूप लेखेको यसरी लेख्नुभएको छ। पियाजी एकै हँसी कली सो लेखे मैनी किताब, श्री राज्यको आदेश अनुसार लेखेको स्वरूप हो, कुनै कसैले तर्क लगाएर लेखेको शास्त्र होइन। राज्यको जे आज्ञा भयो त्यही लेखेँ मैले, अरू मैले आफूले जानेर लेखेको छैन। प्राणनाथजीले स्वरूपमा भन्नुभएको छ। साक्षात् पूर्ण ब्रह्म परमात्माले त्यसरी दिएको आदेश हामीले चाहिँ बुझ्नुपर्छ, किनभने यो भाषा हामी नेपाली भएको हुनाले त्यहाँ नेपाली भाषा नभएर अन्य भाषा भएको हुनाले गाह्रो भएको छ। त्यसो हुँदाखेरि हामी रासमा गयौँ, रासमा के लीला भयो परमात्मा कृष्ण र सखीहरूका बिचमा, तपाईँहरू 304 छ रासको मन्त्र, त्यो बुझ्न सक्नुहुन्छ। कृष्णजीका तीर्था लीला के हुन्, कृष्ण प्रणामी भन्छौँ, तीर्था लीला के हो, चौपाई छ, चौपाईबाट नेपालीमा व्याख्या गरेर लेखेको छु। त्यसबाट पछि हामी प्रेमको महिमा के हो, हाम्रो यो शरीर आत्मा अनि परात्मा अनि परमात्मा, यहाँनिर छुट्याउन अलिकति गाह्रो छ। हामी शरीर र आत्मा अलग हौँ,
सुर्ता आएको त हामी सबैले जान्दछौँ, तर शरीर भित्रको हाम्रो आत्मा अनि परात्मा जुन परमधाममा निधाएर बसेको छ, अनि त्यसबाट पछि परमात्मालाई पुकार गर्ने बाटो यही हो। त्यसो भएको हुनाले यो प्रेमको महिमा हामीले बुझ्नुपर्छ। राज्यसँग प्रेममय पुकार गर्ने कुराहरू चौपाई खोजेर लेखेको छु। ब्रह्मात्मा सखीको परिचय, कसलाई ब्रह्मात्मा भन्ने? यसो कन्ठी बाँधेर फुलसुल छ र आत्मा जागो भनेर जाग्दैन। यो कुरा भ्रममा नरहनु होला, किनभने त्यही स्वरूपका चौपाईले व्याख्या गरेको छ। त्यो चौपाई तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मैले थोरै चौपाई तपाईँहरूलाई जानकारीलाई यहाँ लेखेको छु। आत्मा जागृत कसरी हुने? हल्ला गरेर मात्रै आत्मा जागृत हुँदैन। यो कुराको भ्रम नरहोस्। राज्यसँग पुकार कसरी गर्ने? यहाँका हामीले शब्द बोलेका कुरा परमधाममा पुग्दैनन्। यो कुरो कथाकार सबैलाई भन्न भ्याइँदैन पनि, अप्ठ्यारो पनि हुन्छ। बाणीमा छ, तर तपाईँ यो आत्मा र परात्मा मार्फत परमात्मासँग पुकार गर्नुभयो भने स्वरूपमा के लेखेको छ भने एकचोटि राज्यलाई पुकार गर्ने हो आत्मा हृदय रोएर भने एउटा चौपाई छ। कहाँ भयो जो मुखते गयो जब लग चोट ननी कसी फुट प्रेम बान तो ऐसै लागत अङ्ग हो त टुक टुक भन्ने चौपाई छ। तपाईँहरू यो शरीर मूर्त समान हो, यो सबै अस्थायी हो, नाशवान हो। अरू हाम्रो नातापाता सम्पत्ति त केही पनि होइन। त्यसरी तपाईँहरू रुनुभयो भने एकचोटि रामधनी राज्य भन्दा 10 चोटि हजुर हजुर भनेर बोल्ने छु मेरा सखीहरूले बोलाउँदा। तपाईँहरू सखी भएर राज्य पुकार्न सिक्नुहोस्। यही बाणी पढे। यो भाषा नभएको हुनाले हेर्नुहोस्, यो आफ्नो वंश जात, हामी के जात हो? यहाँ हामी धेरै जात छुट्याएका छौँ, तर हाम्रो प्रणामीको जात एउटै छ। के जात हो? तपाईँ यो किताब पढेर नेपालीमा चौपाईबाट व्याख्या गरेको यसमा लेखिएको छ। आत्मा पवित्र कसरी हुन्छ त्यो कुरा तपाईँहरू थाहा पाउनुहुन्छ। व्याख्या गर्न हेर्नुहोस्, यहाँ यो कथा, यहाँ धेरै कार्यक्रम छ, म लामो व्याख्या गर्दिनँ। त्यसो भएको हुनाले यो आत्मा पवित्र हुने कुराहरू बाणीबाटै सिक्नुहोस्। तपाईँहरू यसरी तपाईँहरूले जान्नुहुन्छ भनेर मैले नौतनपुरीमा 2 पल्टसम्म पूर्णाहुति गरेर नौतनपुरीको दाना पानी धेरै वर्ष खाएँ, केही चौपाई सिकेँ। त्यसो हुँदाखेरि मैले नेपालीलाई केही सिकाउनुपर्छ भन्ने उद्देश्यले यो 1675 चौपाई मात्र लेखेको छु, अरू केही छैन यो किताबमा। तपाईँहरू यो किताब लगाएर पढ्नुभयो भने परमधामको कुरा तपाईँहरूलाई जानकारी हुनेछ र यो जानकारी नेपालीले पनि बुझुन् भन्ने उद्देश्यले मैले निकै वर्ष लाएर लेखेको हो। र यसमा मेरो लेखे पनि छैन, महाराजहरूको आशीर्वाद छ। अनि सिर्फ चौपाईको व्याख्या मात्र छ, अरू कुनै किताबको केही मैले लेखेको छैन यो किताबमा। र तपाईँले लिएर पढ्न सक्नुहुन्छ भने, तपाईँहरूको इच्छा भयो भने किताब यहाँ अलिकति ल्याएको छु, तपाईँहरू लैजान सक्नुहुन्छ। र तपाईँहरूले हामीले जसरी तपाईँहरू श्रद्धा गर्नुहुन्छ मन्दिरमा, जुन किसिमको तपाईँहरूको प्रेम भाव छ, त्यो राज्यसँग गर्ने प्रेम भाव पनि चौपाईको आधारमा लैजानुहोस्। किनभने यहाँ देख्नुभएको छ हाम्रा तारा माताजीले देवघाटमा पाठशाला खोल्ने, विद्यालय खोल्ने, मन्दिर बनाउने ठुलो योजना, एकजना माताजीले यत्रो योजना आँट्नु भएको छ। सकिन्छ, सकेसम्म आफूले सक्दो त्यसलाई पनि सहयोग गऱ्यौँ भने यो नेपालको देवघाट भनेको नेपालको झन्नै बिच भागमा पर्छ। महाकालीदेखि मेचीसम्म आउनलाई बिच भाग पर्ने भएको हुनाले त्यहाँ सहयोग गर्न सक्यो भने हामीलाई एउटा हाम्रो स्थान त्यहाँ जमिन प्रशस्त लिनुभएको छ। 17-18 रोपनी कति जमिन छ, भवन बन्दैछन्। त्यहाँ चाहिँ पठन पाठनको व्यवस्था पनि राम्रो हुँदैछ। हामी प्रणामी समाजमा अलिकति त्यस्ता पठन पाठन अस्पतालका कार्यक्रमतिर हामी जानु पनि पर्नेछ। यो तपाईँहरूले निश्चय ध्यान राख्नुहुनेछ भन्दै मेरा 2 शब्द यहीँ विराम गर्दछु। अब यो कथाका अरू म मेरा वचन लम्ब्याउन चाहदिनँ, तपाईँहरूलाई जानकारी गराएँ। इच्छा हुनेले लैजानु होला। मैले 10-15वटा किताब लिएर आएको छु, तपाईँहरूलाई चाहिए नौतन धाममा पनि पाउनुहुन्छ। यति कुरा जानकारी गर्दै म बिदा हुन्छु। सबै सुन्दर सरलाई प्रणाम। निर्माण भइरहेको छ, त्यो मन्दिरमा पनि अवश्य उहाँको प्रेम श्रद्धा पुग्ने नै छ। एकपल्ट लाने इच्छा पनि छ उहाँलाई र उहाँको सहयोग हरेक तीर्थहरूमा पुगिरहेको छ। आज देवघाटमा आज यो प्रकल्पबाट कार्य भइरहेको छ। यो बाइजी राजको संस्थालाई फलाउने, फुलाउने, उब्जाउने काम उहाँहरूबाट नै भएको छ। यस्ता विभूति माताजीलाई म बार-बार प्रणाम गर्दछु, राधा माताजीलाई। अब अगाडिको कार्यक्रम श्री सतगुरु महाराज की, श्री प्राणनाथ स्वामी की, श्री बाईजी महारानी की, श्री लालदास जी महाराज की, संपूर्ण सुंदर साथ की।
परमादरणीय सुन्दर साथजी, टाढा नजिकबाट आउनुहुने सम्पूर्ण भक्तवृन्द, उत्सवको कार्यक्रमपछि लगभग हामी समापनको घडीमा अहिले उपस्थित भएका छौँ। धेरै सुन्दर साथहरूको आज जमघट भएको छ। सम्पूर्ण सुन्दर साथजीहरूलाई बिहान पनि स्वागत भइसकेको छ भने यो अन्तिम घडीमा पनि हामी फेरि पनि स्वागतसहित प्रणाम गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट आत्माका आधार, सम्पूर्ण चराचर जगतका मालिक श्रीराजी श्यामाजीको सम्पूर्ण लीलाले ओतप्रोत भएको यस वितक रस सागरको हामी बहुत रसपान गरिरहेका छौँ। बहुत आनन्दले श्रीकृष्ण प्रणामी समुदायमा, यो आलममा अहिले सबैतिर यो हाम्रो समाज वितकमय भएको छ। प्रसङ्ग एक दिन अगाडि होला, एक दिन पछाडि होला, तर हामी सबैले वितकको रसपान गर्ने यो सुवर्ण अवसर प्राप्त गरेका छौँ। यो हाम्रो अहोभाग्य हो। श्रीराजी महाराजको कृपाले नै यस्ता शुभ घडीहरू हामीमाझ आइरहेका छौँ। हामीले जीवन सुधार्ने, आत्मजागृति गर्ने यो एकदमै शुभ घडी मान्छु म यसलाई, र हामी सबैले मान्नुपर्छ। दिदी वर्षा खाती सहितको परिवार दिदी अगाडि आइदिन मैले हार्दिक अनुरोध गरेँ। दिदीको सम्पूर्ण परिवारजन अहिले हाल अब युकेबाट यहीँ आउनु भएको छ। उहाँ छोरा बुहारी नाति नातिना यहाँ आउनुभएको कारणले यो मौकालाई छोपेर सम्पूर्ण परिवार सहित उहाँले आजको सम्पूर्ण सुन्दर साथको भण्डारा सेवा उहाँले गर्नुभएको छ। सम्पूर्ण परिवारको लाई यो हामी चाहिँ अझ राम्रो उन्नति प्रगति होस् भन्ने कामना हामी अगाडि गर्छौँ। यसै गरी भण्डारा सेवामै जोडिनु भएको छ गुणमाया कुमाल, उहाँ पनि सानेपाबाट हुनुहुन्छ। उहाँलाई पनि यसमा जोडिदिन मैले हार्दिक अनुरोध गरेँ, र उहाँले चाहिँ वार्षिक सेवा मार्फत उहाँले रु 1460 बेग्लै फेरि आज पनि सेवा गर्नुभएको छ भने आजको भण्डारा सेवामा उहाँ पनि जोडिनु भएको छ। म परमादरणीय दिदी वर्षा खाती सहितको परिवारलाई अगाडि मैले हामी सलद्वारा यसै गरी भोलिको पनि मैले भनिदिइहालेँ। भोलिको सेवा चाहिँ हाम्रो झन् उल्लासमय सेवा रहने मैले जानकारी गराएँ, किनकि भोलिको सेवा चाहिँ हाम्रो वर्तमान श्रीकृष्ण प्रणामी बाइजराज महिला समितिका अध्यक्ष आदरणीय साथी शारदा शर्मा र निवर्तमान अध्यक्ष शान्ति खनाल, सांसारिक नाताले सम्झिनुको ठुलो भोलि मिठो भोजन सेवा हुनेछ। सम्पूर्णलाई परिवारको तर्फबाट मैले आमन्त्रण गरेँ। उहाँ उठेर प्रणाम गर्दै हुनुहुन्छ। एकचोटि पछाडि पनि हेरिदिनु होला सबैले, र भोलि पनि सम्पूर्णलाई उपस्थिति हुनका लागि हामीले हार्दिक अनुरोध गर्दछौँ। अब हाम्रो यो आजको कार्यक्रमलाई चन्द्र कार्की जो अत्यन्त सेवाभावी हुनुहुन्छ, धुबीघाटबाट हाम्रो नजिकैको मन्दिर भएको नाताले यो मन्दिरलाई असाध्यै माया गर्नुहुन्छ, आइराख्नुहुन्छ र आज पनि सेवा दिनुभएको छ। उहाँको तर्फबाट सम्पूर्णलाई प्रणाम पनि म अर्पण गर्न चाहन्छु, धन्यवाद पनि म दिन चाहन्छु समितिको तर्फबाट। र गुणमाया कुमालजीले पनि सेवा दिनुभएको छ, र भोलिको सेवा पनि मैले भनेँ। अब अरू आज पनि धेरै यो मन्दिर सञ्चालनको लागि, वितक सञ्चालनको लागि, हाम्रो बाइजराज समिति सञ्चालनको लागि धेरै सुन्दर साथहरूले सेवा गर्नुभएको छ। एउटा महत्त्वपूर्ण नाम अहिले हामीले देखिरहेको छौँ, परमादरणीय मुवा राधादेवी अधिकारीज्यू, जो श्रीकृष्ण प्रणामी यो बाइजराज महिला समिति हालको नाम र प्रारम्भमा श्रीकृष्ण प्रणामी महिला सेवा समाजको जुन अध्यक्षता, संस्थापक अध्यक्षता गरिदिएर यो वटवृक्ष रोपिदिएर चाहिँ एउटा बिरु रोपिदिएर चाहिँ अहिले झाँगिएको यो वृक्ष झाँगिएको अवस्थामा हुनुहुन्छ यो संस्था। र हामीले जहिले पनि हाम्रा अग्रजहरूलाई, हाम्रा पूर्वजहरूलाई हामीले मान सम्मान गर्नुपर्छ। र आज आफै उपस्थिति भएर यो बाइजराज अक्षय कोषका लागि फेरि धेरै सेवा गर्नुभएको छ। सेवाको त हामीले यहाँ रकम उल्लेख गरेर त यहाँ सम्भव पनि हुँदैन, तर पनि अहिले पनि खाली हात आउनु भएको छैन, र हाम्रो संस्थालाई रु 11,000 अक्षय कोष प्रदान गरिदिनु भएको छ आदरणीय मुवाले। र यो सम्मानका लागि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु, र समितिको तर्फबाट मुवालाई अझै सुस्वास्थ्य दीर्घायुको कामना सहित म प्रणाम गर्न चाहन्छु। सबैले ताली बजाएर सम्मान गरिदिनु होला।
यसै गरी आजको सेवामा चाहिँ हाम्रो थेचो निवासी सृष्टि थापा जो जीवनको पहिलो कमाइ चाहिँ म परमात्मालाई नै अर्पण गर्छु भने कति राम्रो भाव हो। ल बहिनी अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ र जीवनमा पहिलोचोटि कमाइ रहेछ, यो कमाइ अन्त म खर्च गर्दिनँ, परमात्मा नै अर्पण गर्छु भनेर त्यो भावमा आफ्नो जागिरको रु 5000 आश्रम सेवा मार्फत उहाँले प्रदान गर्नुभएको छ। यो एकदमै शुभ कार्यको लागि अझ तपाईँको जीवनमा अगाडि उन्नति प्रगतिको ठुलो कामनाका साथ म धन्यवाद सहित अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। हाम्रो अध्यक्ष शारदा शर्माजीले अघि भर्खरै मैले अनाउन्स गरेको थिएँ, जुन दुवै किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने जुन किडनी को बिरामीको लागि मैले अपिल गरेको थिएँ। हाम्रो शारदाजी अगाडि हुनुहुन्छ, शारदा शर्माज्यू उहाँहरूले यहाँ अगाडि आउँदै हुनुहुन्छ। यहाँले जस्तो सेवा गरिदिनु हुन पनि मैले हार्दिक अनुरोध गरेँ। हाम्रो माताजी दोयबाट 500 प्रदान भएको छ, हाम्रो शारदा शर्माबाट 500 भएको छ, माताजी दोयबाट 700 प्रदान भएको छ। मैले यहाँ धेरै देखिरहेको छु, आज धेरै नयाँ सुन्दर साथीहरू पनि पहिलोचोटि पनि आउनु भएको छ। मैले अब यहाँ नाम सम्बोधन गर्दै गर्दा धेरैको त म यहाँ लिन सक्दिनँ। मैले देखिरहेको छु हाम्रो प्रणामी समाजका अग्रज बुजुर्ग श्रीकृष्ण प्रणामी सेवा समितिलाई अत्यन्त स्थापना कालदेखि नै आजको दिनसम्म पनि अनवरत सेवा गर्नुहुने परमादरणीय बुवा श्यामबहादुर केसीज्यू पनि हुनुहुन्छ। मैले प्रणाम गर्न चाहेँ कार्यक्रम अन्तिममा। यसै गरी हाम्रो भाइ देखिरहेको छु मैले, युवा परिषद काठमाडौँ जिल्लाका निवर्तमान अध्यक्ष भरत मैनाली भाइ, मैले प्रणाम गरिदिने अनुरोध गरेँ उठेर। तपाईँलाई स्वागत छ कार्यक्रममा। ढिलै भए पनि आज धेरै दिन भयो, 20 दिनको यो शुभ घडीमा उपस्थित हुनुभएको छ। समितिको तर्फबाट मैले हार्दिक आभार प्रकट गरेँ। यसै गरी म अब जुन सेवा गर्नुहुने सेवादाताको नाम यहाँ वाचन गर्दैछु। विष्णु कुमारी पौडेल जो सिन्धुपाल्चोकबाट हुनुहुन्छ, वितक सेवा बापत रु 1100 प्रदान गर्नुभएको छ। अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। भइसकेछ। यसै गरी कीर्तिपुर निवासी प्रमिला उप्रेतीबाट वितक सेवाका लागि 605 प्रदान गर्नुभएको छ। हजुरलाई पनि हामी रुमाल सेवा प्रदान गर्दैछौँ, अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। यसै गरी चक्रपथ महाराजगञ्जबाट ललिता पौडेल उहाँले वितक सेवाका लागि 1015 प्रदान गर्नुभएको छ। हुनुहुन्छ भने अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। उहाँले देवघाटको लागि पनि 505 दिनुभएको छ। ललिता पौडेल अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। यसै गरी धामवासी आमा विष्णुमाया बस्नेतको सम्झनामा धामवासी आमा विष्णुमाया बस्नेतको सम्झनामा वितक सेवाका लागि रु 2500 प्रदान गर्नुभएको छ। उहाँका छोरा बुहारी सुरेश बस्नेत र बालकुमारी बस्नेत, म यो दम्पतिलाई अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। सुरेश बस्नेत र बालकुमारी बस्नेतज्यू उहाँले आफ्नो आमा धामवासी विष्णुमाया बस्नेतको सम्झनामा यहाँ म आश्रममा सेवा गर्नुभएको छ रु 2500। ताली चाहिँ बजिरहोस्, सेवा गर्नेहरूलाई चाहिँ हौसला प्रदान हुन्छ। यसै गरी भोटे पहालबाट अनु श्रेष्ठले रु 1600 सेवा गर्नुभएको छ। अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। यसै गरी मैले अघि भर्खरै नाम अनाउन्स गरेको थिएँ। हाम्रो आदरणीय बुवा बानेश्वर निवासी श्यामबहादुर केसीज्यूले आजको सेवाको लागि रु 2100 प्रदान गर्नुभएको छ। बुवालाई मैले यहाँ अगाडि सम्मानका लागि मैले यहाँ आमन्त्रण गरेँ। यसै गरी हेम बुढाथोकी चाबेलबाट 505 सहयोग गर्नुभएको छ वितक सेवा, अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी हुमा दाहाल उहाँले 1095 वार्षिक सेवा दिनुभएको छ। रुमाल सेवाद्वारा हामी सम्मान गर्छौँ, अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। यसै गरी मन्जु सापकोटा खसीखेलबाट रु 500 सेवा गर्नुभएको छ। यहाँलाई पनि हामी रुमालबाट सेवा सम्मान गर्दैछौँ, अगाडि आइदिनु हुन अनुरोध गरेँ। यसै गरी चनमायाले 505 सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद सहित हामी रुमालले सम्मान गर्दैछौँ। यसै गरी चुनीखेलबाट भाइ दीपक केसी उहाँले 1505 सेवा गर्नुभएको छ। अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ भाइ दीपक केसी।
सरकारीबाट गोमा विष्ट उहाँले चाहिँ वितक सेवाका लागि रु 1100 प्रदान गर्नुभएको छ। अगाडि आइदिनु भने मैले हार्दिक अनुरोध गरेँ। गोमा विष्टजी र अब यी सेवाका रकमहरू आउँदै जान्छन्। आएको खण्डमा फेरि हामी यहाँ वाचन गर्दछौँ। हाम्रो बिचमा भाइ दीपक केसी चुनिखेलबाट यहाँ आउनुभएको छ। मिठो हाम्रो स्वरका धनी हुनुहुन्छ भाइ दीपक केसी। एउटा मिठो भजन हामी श्रवण गरौँ। सबैजनाले दुई हात माथि उठाएर जय भन्नु पर्यो है। श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारी की। सबैजनालाई प्रणाम छ। आउनुहोस् एउटा भजन सबैजना ताली बजाएर नाचेर सहयोग गर्नु होला है त। वृन्दावनमा गङ्गा छ चराउने, ला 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 हो गोरी हो राधिकालाई सधैँ मन पराउने, हो गोरी हो ला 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 ला। वृन्दावनमा गङ्गा छ चराउने, राधिकालाई सधैँ मन पराउने। कृष्ण कालिनी कृष्ण पाउँदैन Krishna
नाच्नेवाली सम्पूर्ण भक्तजन सुन्न साथ की अँ,